कुरा यो बरको फेदमा चाहिँ बरको पातमा चाहिँ आलु रगत भएको एउटा बरको पात दिनुभएको छ क्या हामीलाई। माघ 23 गते पोखराको महतगौडमा मनोज विकमाथि गोली चल्यो। मनोजलाई एक अन्जान व्यक्तिले गोली हानेर फरार भए। यो सँगै पोखरामा गोली चल्यो भनेर सबैतिर तरङ्ग मचियो। जिल्ला प्रहरी कार्यालय कास्कीले गोली चलेकै छैन भनेर आफ्नो अडान पनि छोडेन। उसो त उनलाई उपचारका लागि लगिएको अस्पताल जीएमसी हस्पिटलले पनि गोली हो वा होइन भनेर छुट्याउन सकेन। यो प्रमाणित हुनका लागि गोली नै भेटिनु पर्ने भयो। हो यो कुनै कथा होइन, हो यो घटना हो, तर मिलाइ मिलाइ भनेको कथा जस्तै लाग्छ। घटना यस्तो छ, मनोज कामको खोजीमा थिए। उनले त्यस बिहान एकजना अन्जान व्यक्तिसँग चिया गफ गरे। चिया गफमा ती व्यक्तिले उसलाई काम दिने एकजना ठेकेदार भेटाउँछु भन्दै उनकै बाइकमा पछाडि बसेर उनीहरू महतगौडातर्फ लागे। महतगौडाको एउटा चौतारोमा मनोजलाई बाइक रोक्न भनियो। उनलाई फिल्मी शैलीमा बन्दुक देखाइयो र मोटर बाइकको चाबी मागियो। मनोजले चाबी दिन मानेनन्। उनलाई पिस्तोल देखाइयो। दिन्छस् भने दे, नत्र गोली हानिदिन्छु भनेर ती व्यक्तिले उनलाई थर्काए। मनोज डराए, बाइकको चाबी देला जस्तै गर्दा गर्दै उनीमाथि गोली चल्यो। स्थानीयहरूले गोली पड्केको आवाज सुने, तर स्थानीयहरू मौन भए। स्थानीयहरू केही बोल्नै चाहेनन्। मनोजलाई गोली लाग्यो। मनोज बेहोसी अवस्थामा नै बाइक चलाएर उनी वडा प्रहरी कार्यालय बैदामसम्म पुगे। बैदाममा पुगेर उनले मलाई गोली लाग्यो भनिसके पछाडि त्यहाँको प्रहरी पनि अलमल्लै परे। कसरी चले गोली भन्ने विषय नै प्रहरीका लागि अन्जान बन्यो। मनोज जीएमसी अस्पताल भर्ना भए। उनलाई सिटी स्क्यान गर्न लगियो। उनी बेहोस अवस्थामै हामीसँग कुराकानी गर्दै थिए। उनले जान अन्जान हुलिया बताए ती व्यक्तिको। प्रहरीलाई गोली हो भन्ने प्रमाण त त्यति बेला भयो जति बेला मनोजको खल्तीमा अड्किएको बन्दुकको गोली भेटियो। अनुसन्धानका लागि आवश्यक पर्ने पहिलो चरण भने मनोजबाट नै सुरु गर्यो। 2 महिना पछाडि राजकिशोर पाण्डेलाई पोखराको सिम्पानीबाट प्रहरीले समात्यो। 12 बलियापुर 4 घर भएका राजकिशोर पोखरामा मेटलको काम गर्थे, तर उनलाई प्रहरीले पक्राउ गर्दा प्रहरीले 7.65 mmको 3 थान गोली सहित पक्राउ गरेको थियो। अब झन घटना रहस्यमय बन्यो। सामान्य मजदुरी काम गर्ने राजकिशोरलाई कसले दियो बन्दुक? के उनी कामदारको भेषमा घुम्ने आतंककारी हुन् या उनलाई कसैले सुपारी दियो? यी यावत प्रश्नको उत्तर कोसँग खोज्ने? झन उनले घाइतेलाई दिएको बयान अचम्म लाग्दो छ। मैले थोरै कुरा भने, मलाई तैँले किन लगेको छ मलाई उहाँ र तैँले काम दिन्छु भनेर मलाई लाला देखाएर लगेर र अनि मलाई बिच बाटोमा तँलाई तैँले मलाई गोली हाने के कारणले हानेको र अनि तैँले मलाई अनि त्यसो भन्दाखेरि उसले चाहिँ अब अटेर कुरा गरिरहेको छ त्यो मान्छेले अझै पनि अटेक कुरा गरिरहेको छ। के भन्छ उसले? उसले के भन्ने झुक्किएर हानेको भन्ने कुरा गर्छ उसले। र अनि तैँले मलाई घोटो पर र अनि बाइकको चाबी र हेलमेट तैँले हिँडेर राख र तैँले घोटो पर भनेर मलाई प्यास्तो चाहिएको छ तैँले र अनि मलाई सिधै तैँले सुट गरिस् भन्दाखेरि त्यो चुप्प लाएर बसिरहेछ। त्यति कुरा मात्रै गर्नु दिनु भयो पुलिस सरहरूले, धेरै कुरा नै गर्नु। पक्राउपछि राजकिशोरले घाइतेसँग कुराकानी गर्दा झुक्किएर गोली लागेको हो भन्ने बयान दिए। यसले झन घटना रहस्यमय बनाएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीले राजकिशोरलाई समातिसके पछाडि घटनाको अनुसन्धान भइरहेको छ भनेर पत्रकार सम्मेलन गर्यो। मनोजका आफन्त क्लियर छन्, यही व्यक्तिले मनोजलाई गोली हानेको हो भनेर, किनकि मनोजले गोली हान्ने व्यक्तिको अनुहार चिनिसके। किन चल्यो त गोली? बन्दुक बोक्ने अधिकार राजकिशोरलाई कसले दियो? उनी खुलेआम हिँड्दा पनि 3-4 थान गोली बोकेर किन हिँडिरहेका छन्? को हुन् राजकिशोर पाण्डे? घाइतेको उपचार र जीवन रक्षाको सुरक्षा कसले दिन्छ? यी र यस्तै प्रश्न अहिले मनोज र मनोजका आफन्तहरूसँग लुकिरहेका छन्। मनोजले न्याय त पाउलान्, तर उनीमाथि चलेको तो गोली किन चल्यो भनेर
मनोजलाई पनि थाहा छैन कि गोली किन चल्यो भनेर। प्रहरीले अनुसन्धान गरिरहेको छ, तर पनि एकजना व्यक्तिले खुलेआम बन्दुक बोकेर हिँड्छ र उसले मनलाग्दी गरेर चलाउँछ, त्यो पनि बिना लाइसेन्सको हतियार। आम सर्वसाधारण अब कसको विश्वासमा चल्ने भन्ने ठुलो प्रश्न यहाँनिर सृजना हुन्छ। त्यसले अनि खटाखुटु गर्थ्यो, एक मिनटमा खटाखुटु गर्दाखेरि अनि गोली खुत्रुका झरेको हो कि, गोल्डेन कलरको होइन, अनि खुत्रुका झरेको थियो। अनि मैले यहाँ सँगै हेर्दाखेरि दाइ यो के हो भन्दाखेरि अब गोल्डेन कलरको अब गोली नै लाग्यो मलाई, अनि कालो बन्दुकै देखेँ कि मैले, प्यासोले देखेँ कि उसको। अनि त्यसपछि अनि त्यो गोली चाहिँ मेरो हातमै थियो र अनि के अरे उसले सुट हानिसकेपछि घोटो पर, अनि त्यो गोली चाहिँ मेरो हातमै थियो, बाइकको चाबी चाहिँ खोल्टीमा थियो, हेलमेट चाहिँ तल थियो। र अनि उसले सुट हान्नु हान्दाखेरि चाहिँ मलाई लाग्यो, लागेर अनि हातमा गोली थियो र अनि म भाग्ने क्रममा चाहिँ बाइकको चाबी खोल्टीमा थियो, जकेट खोल्टीमा थियो, त्यो जकेट खोल्टीमा चाबी निकाल्ने टाइममा चाहिँ म मेरो गोली लाउने टाइममा नि मेरो माया नै अर्को भइसकेको थियो कि, अर्कै अर्कै भइसकेको थियो कि। त्यो गोली लागिसके पछाडि करिब करिब 1.5 मिटर छ वडा तरिकाले बन्दमा आइ होइन, बढी नै छ होला सर, भन्नु न बिटले 5 किलोमिटर हाराहारी 5 किलोमिटर छ वडा तरिकाले पैदल आउनको लागि। तै पनि तपाईँ यत्रो हिम्मतका साथ आफै ड्राइभ गरेर बाइक लिएर जानु होइन, त्यो बिचको अलिकति स्टोरी भनिदिनुहोस् न, तपाईँ बिचमा जाँदाखेरि काहीँ फ्रडले भेट्यो कि भेटेन? नै मलाई कस्तो भयो भन्दाखेरि त्यहाँ म इमर्जेन्सीमा धेरै टाइम पनि टाइम वेस्ट गर्नु हुँदैन भनेर मैले चाहिँ गोली लागेको ठाउँमा हात राखेर र अनि बाइकको एउटाहरूले बाइक समाएर म कुदेरै गर्थेँ सर। खाल्टा खुल्टी मैले केही हेरेको थिइनँ किनकि मसँग सायद बाटोमै म केही नै हुनसक्छु कि, ब्लिडिङ धेरै भइरहेको थियो र अनि मैले ट्राफिक सरहरू पनि देखिरहेको थिएँ बाटोमा, एक दुईजना ट्राफिक सरलाई पनि देखेको थिएँ। त्यहाँ सरहरूलाई फेरि भन्दाखेरि इन्भेस्टिगेसन गर्दाखेरि टाइम मसँग लस हुन्छ र म मेरो ज्यानै जानै सक्ने हो कि भन्ने हिसाबले म चाहिँ सिधै बैदाम पुग्छु, हस्पिटल जानुभन्दा पनि बैदाम पुग्छु म। बैदाम गरिसकेपछि कानुनी रूपमा अब सरहरूले मलाई जसरी ट्रिटमेन्ट छिटो गराइदिनु हुन्छ भन्ने हिसाबले म वहाँ पुगेको। म धेरै टाइम पनि लागेन सर, त्यहाँबाट 7-8 मिनट 10 मिनटको अवधिमा म पुगेकै थिएँ होला सर, म रनफनिँदै पुगिरहेको थिएँ। एक ठाउँमा पनि अब ओभरट्याक बाइक ओभरडोर भइरहेको थियो, त्यो टाइममा नि ननस्टप म हरानै मात्र गएको थिएँ सर। एउटा हातले गुल्लाको ठाउँ छोपेर, एउटा हातले ह्यान्डल समाएर त्यो हिसाबले गएको र अनि त्यो क्रममा चाहिँ गोली हानिसकेपछि र म भाग्ने क्रममा चाहिँ मसँग गोली के अरे जुन एउटा गोली त्यसको झरेको थियो, त्यो झरेको चाहिँ मैले खोल्टीमा के अरे चाबी निकाल्ने टाइममा चाहिँ खोल्टीमा झरेछ सर। र अनि पछि अनि अझै त्यही भइसकेको थियो, म के अरे मेसै पाएको थिइनँ सर, केही पर्सेन्ट माया दिमागले केही काम पनि गरेको थिएन कि, म जसरी नि म बस्नुपर्छ त्यसँग लडेर नि काम छैन भन्ने हिसाबले म दौडिएर म बैदाम आएको सर। पछि अनि मेरो मम्मीले चाहिँ अब जुन डक्टरले भन्नुभयो धारिलो हतियारले युज गरेको भन्ने त्यो कुराहरू नि सुनाउनु भयो मलाई। जस्तो नि त्यो पछाडि गोली भेटियो भनेर भनेको थियो नि हजुर, त्यो गोली चाहिँ हस्पिटलमा तपाईँ आइसके पछाडि भेटियो कपडामा कि स्पोर्टमा भेटियो भन्ने? कपडामा जुन जकेटबाट चाबी निकाल्ने क्रममा चाहिँ मेरो जकेटको खोल्टीभित्र गोली झरेछ र चाबी चाहिँ मैले लिएर अनि बाइकमा राखेँ र अनि म दौडेको हुन्छ। अहिले तपाईँले प्रहरीले कति बेला भन्यो तपाईँलाई गोली हान्ने मान्छे समात्यो भनेर, अनि त्यस पछाडि तपाईँहरू आउनुभयो होला प्रहरीसँग? तत्कालै सर, अहिले चाहिँ अब योभन्दा 2-3 घन्टा अगाडि चाहिँ अपराधीले भेटियो र तुरन्त तपाईँहरू आउनुहोस् भन्ने कुरा गर्नुभयो र अनि त्यही हिसाबले हामी गोजाम गयो, गोजामबाट फेरि यहाँ पठाउनु लिएर आउनुभयो सरहरूले, भिन्नले भिन्नै लिएर आउनुभयो। त्यसपछि अनि त्यो मान्छेलाई देखाइदिनु भयो, त्यो मान्छेले देखाइसकेपछि अनि मैले चिनिसकेपछि अनि धेरै टाइम कुरा नि गर्न दिनु भएन त्यहाँ र अनि अब के गर्ने हो, मलाई न्याय चाहियो, अब त हुन त अपराधीले पक्रियो र अनि मेरो गल्ती केही पनि छैन र त्यसले म सोधो देखेर त्यो हिसाबले लगाएर मलाई मार्नै खोजेर रहेछ उसले, तर भगवान्ले बचाइदियो मलाई र अनि आफू पनि लागेर पनि यसरी नै ताकिरहेको थियो बेलामा चाहिँ अब म अलिकति खुट्टा मेरो मुभ हुने टाइममा चाहिँ त्यसले ब्रामै छोडिदिएको कि, छोडेको कुरा भनेको झुकेरै हो भन्छ, उसले झुकेर भन्छ, चोरले म चोर हुँ त कहाँ भन्छ र झुकेर भनेर भन्छ, त्यो झुकिने चाहिँ पेस्तल चाहिँ उसले चाहिँ कहाँबाट पाएको थियो
सरहरूले भनिदिनुहुन्छ त्यो के गर्यो हामीले भन्ने कुरा होइन क्या, त्यो प्रशासनले गरिदिने कुरा हो, हामीले भनेको हाम्रो मात्रै के हो, तपाईँको नियम पाउनु पर्यो। जुन तपाईँलाई गोली हान्ने मान्छे पक्रिसकेको छ होइन, अब सहयात्री मेरो साथी टिभी।